Hey guys, welcome back to our new vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ मैले एकदम न्यू टेक्निकल कुराहरुको भिडियो बनाउन लाग्छु हैन। यो चाहिँ हो टिभी वाल माउन्ट अनि यहाँ दाइले इन्स्टल गर्न लाग्नु भएको छ। यो टिभीको सारै बिजोक भयो यहाँनिर। त्यही भएर हामीले चाहिँ टिभीलाई यहाँनिर झुन्ड्याउने आत्महत्या गर्ने निर्णय लियौँ भन्नु हैन। स्मार्ट टिभीको सो नै गयो, त्यही भएर यहाँ झुन्ड्याएर टक्कै हेर्ने। बाबालाई चाहिँ भनेको छैन हामीले, किनकि बाबाले घर घरमा नाइनाले अहिले एकछिनमा डाइलग खाइन्छ, त्यही भएर बा आउनुभन्दा अगाडि यो हालिसक्नुपर्छ। सरी राइस मजाले यहाँनिर गर्दा हुन्छ यस्तो। दाइलाई उहाँ कलङ्कीबाट बोलाएको हामीले। सोह्रकुटी गर्नुहुन्छ कलङ्की हुनुहुन्थ्यो दाइ अघि, कलङ्कीबाट यहाँ आउनु हो। यसको यो म्यानुअल हो। यो चाहिँ माउन्टिङ टिभी डिस्प्ले टु हुक्स। हजुर वाल माउन्ट। यो चाहिँ यताउता रोटेट गर्न मिल्ने टाइपको हो। इन्स्टलेसन म्यानुअल हो यो यसरी राख्नुपर्छ। हामीले अस्ति नै दराजबाट मगाएको हो, यो राम्रै रहेछ। अनि डेलिभरी चार्ज चाहिँ 2512 रुपिस लिएको थियो के अरे होइन। अनि आफै हाल्ने भनेर मैले तातिरहेको थिएँ, पछि त के हो केही बुझ्नै सकेन। आएन, त्यस पछाडि भाइमा बोलाएको यो पहिला हाल्नु पर्दैछ टिभीको पछाडि। यहाँनिर दुलो हुन्छ यसको टिभीको, के भन्छ त होल। यसलाई पहिला कसिसकेपछि त्यसपछि के हाल्नुपर्छ दाइ? यो हालेपछि यो पेज कस्नु होला त्यसपछि अनि यो यसलाई झुन्डाउने अनि त्यसमा अड्काउने हो। दाइले गर्दा त इजी छ, हामीले गर्दा त हामीले अस्ति आफै गर्न खोजेको क्या त, केही गरेको छैन यस्तो है, कहाँबाट सक्नु। यसको सबै सेटअपहरू सबै आउँछ, सबै यो टुल सेट नै आउँछ। टुल्सहरू चाहिँ हामीसँग हुनुपर्छ यसलाई इन्स्टल गर्नको लागि। त्यसलाई ड्रिल गर्नुपर्छ। हजुर के अब त्यहाँ ड्रिल गर्ने अनि त्यस पछाडि त्यो माउन्टलाई अलिकति त ग्याप राख्नुपर्छ होला फोटोभन्दा अलि। यहाँ पनि हल्का ग्याप होस्, भित्ताबाट त्यही जति ग्याप होस् यसो छायासम्म। टिभीको अप्पर पार्ट चाहिँ कहाँ जति पुग्छ त? माथिको चाहिँ माथिको होइन, माथिको नाबै छ नि, दायाँ बायाँ मात्रै हेरेर पहिला हुन्छ, त्यतिकोमा हुन्छ दाइ। हजुर 22बाट केन्द्र मात्रै दायाँ बायाँ, यो दायाँ बायाँ भयो, यहाँसम्म टिभीको केन्द्र भयो भनौँ न। अब हाइट होइन 25 इन्चेस हुन्छ हाइट। त्यसरी माथि राख्नु हो भने गाह्रो होला। त्यति ठिकै होला। अलि डाउन गर्छु होइन त, यो भन्दा त अलि अपिस अघिकै ठाउँ जति त्यसो बस्नु त्यही त। मेरो औँलासम्म टिभी आउँछ भने यहाँसम्म यो टप भयो, यो बटन हो। धेरै माथि भने यसो गाडी फर्क्यो भने होइन दाइलाई अलिकति आइडिया हुन्छ नि है, अलिकति तलतिरै गरिदिनु हो। कि म होल्ड गरिदिन्छु त हजुर यसो हेर्नु कुन चाहिँ ठिक होला। अनि टेबल गर्दा तपाईँ यहाँ आउँछ कि टिभीको ठ्याक्कै डबल भइसक्यो। हजुर त्यति ठिकै हुन्छ दाइ, ठिक हुन्छ के भयो हुन्छ होला। टिभी भनेपछि कहाँ आइपुग्छ हो त्यहाँ? यो टप यो बटन अलिक तलै भयो क्या भाइ। तल हो त्यसो टिभी चाहिँ उठाउने छ तपाईँ म उठाउने नछोड्नु होला। ड्रिम टिभीको ठिक छ कि योभन्दा माथि लागेको थोरै माथि लानुपर्छ होला दाइ। हो त्यति हो र यस्तरी हेर्नु पर्छ कि अनि फेरि तल भयो नि नाम देख्दैन नि त स्मार्ट टिभी त। हो यति हुन्छ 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 यति चाहिँ ठिकै हो। हुन्छ हुन्छ हुन्छ
ठक्क यसरी हेर्दाखेरि चाहिँ यो मुन्टो दुख्न भएन टिभी हेर्दा टेप नाम एउटा सानो देखिन्छ टिभी ढिकी राख्नु भयो त्यो ठाउँ हुन्छ है हामीलाई भन्दा त अलि दाइलाई धेरै आइडिया हुन्छ नि मैले पहिला एउटा घर सार्ने बेलामा एउटा टिभी फुटाएको छु क्या मलाई यस्तो डर लाग्छ नि टिभी फुटाउनु भएको तपाईँले हेलो मनिष दाइ मनिष दाइको टिभी फुटायो नि त मैले ला हो र ए उहाँ बाहिर झारेर झराम फुटाइदियो घर सर्दाखेरि आयुष र म बोकेको टिभी कहाँ टिभी बलियो हुन्छ टिभी फुट्दैन हत्तपत्त भनेर बाङ बुङ पारेर बोकेको स्मार्ट टिभी कि अर्कुन टिभी ए फुट्दैन ए त फुटिहाल्छ नि त अनि फुटाउनु भयो त्यसो भए एक्सपिरियन्स छ सही हो होइन एक्सपिरियन्स लिनु ठुलो कुरा अरे के जिन्दगीमा के यो टिभी हल्का तल माथि हुन्छ कि हुँदैन यो माउसबाट हुँदैन अब यहाँबाट युपिएस लगाएपछि त फिक्स यता दायाँ बायाँ पनि दायाँ बायाँ त भइहाल्छ नि दायाँ बायाँ हुन्छ अब टिल पनि गर्न सकिन्छ टिल भनेको यो ए हजुर हजुर यो कान दुइटा खोलेपछि तपाईँको टिभी यसो तलबाट तल गर्न ए सकिन्छ हजुर हजुर ए दायाँ बायाँ चाहिँ अब तल अब यो होल फिक्स भइसकेपछि तलमाथि हुँदैन ए हजुर अहिले जति हाइट नाप्यो त्योभन्दा तलमाथि हुँदैन त्यही भएर हुन्छ हुन्छ हाइट ठिक छ नि ठिक छ हुन्छ त्यसो समाउनु नछोड्नु है तपाईँ मैले यहाँ छोड्नु परिहाल्छ चिन्ह लाउनु है लेभल चाहियो यहाँनिर झुन्डाउने यसरी भनेपछि त दाइ टिभी त यता अगाडिमा आउने भयो त है अलि तर पछाडि यहाँसम्म ल्याउनु सक्यो ए भन्नाले अब पुस गर्न पनि मिल्यो पछाडि ल्याउनु अझै आउँछ अगाडि अगाडि आयो झन् 18 दिन नै अगाडि आउँछ टिभी भनेपछि हामीले पुस गरेर पछाडि राख्न पनि मिल्यो अझै मेला हेर्ने सेगमेन्ट ड्रिल गर्न लाग्नु भयो चारवटा होल भयो त्यसमा अब टक्क ल्याएर त्यो नट हाल्ने होला सायद ग्रिप राख्ने हेम्बरको सत्तामा यही हो ए छैन हाम्रो यो त्यो ग्रिप बराबरको बिट हुन्छ त्यही भएर चाहिँदैन हेम्बर चाहिँ सानो भएकोले मात्रै चाहिन्छ भनौँ न मलाई सबसे डर लाग्यो ड्रिल भयो आनन्द भयो घरमा बाबा भाइ बाउको मुटु चाहिँ हुन्छु त्यो वासर चाहिँदैन यो मोटो मोटै छ त्यही पनि त्यस्तो समाउनु चाहिँ एकदम पक्को होइन यो वासर मात्रै हो खास त्यसपछि चाहिँ अब के हो नट हो के भन्छ यही हो नट नटबुट स्क्रुले टाइट गर्ने ए यसरी रहेछ नि त भनेपछि भन्दा अलिक हल्का मिस्त्री आइडिया भएकै मान्छे हुनुपर्ने रहेछ यो सम्बन्धी होइन दाइ सोनीमा लागेको 10 वर्ष भइसक्यो सोनीको अफिसियल हजुर मैले सोनीमा फोन गरेँ अनि हजुरको नि तपाईँले नयाँ मनमा फोन गर्नुभएको रहेछ होइन हजुर हजुर म टिभी तिमीले ल्यायो अनि अब यहाँ त अब म त कहाँ खोज्नु कसलाई खोज्नु भन्नु त्यहाँ आइडिया हुन्छ कि भनेर फोन गरेँ हाम्रो टिभी पनि सोनीको पहिला 3वटा सोरुम थियो अहिले 2टा मात्रै छ ए हजुर हो कान्ति बजार छ
अर्को चाहिँ कहाँ थियो दाइ एउटा अहिले एउटा लै मलाई पहिला त तपाईँको ज्याउले खेलमा वर्ल्ड लिङ्कको मुनि नै हो नि अहिले त्यहाँबाट हट्यो अहिले त लबिन नै हो अनि त्यहाँको त सोरुमै हटाएको तपाईँ यता आउनुहोस् यो त यो कस्नै परेछ त है यो कस्तो हो हाम्रो त काम पनि गरेछ यो निकाल्नु मिल्छ नि यो तपाईँको नम्बर फरक फरक हो त्यहाँ यो चेन्ज गरेको अर्को सानो यो ब्राकेट हेभी भएपछि पेज मोटो भएपछि तपाईँको नट बोल्ट पनि नम्बरै अर्को लाग्छ त्यो 13 नम्बर लाग्छ अर्को भए सानो 10 नम्बर लाग्छ त्यस्तो त्यो पनि पेज चाहिँ फरक फरक हुन्छ कुनै मिडल ग्रेड आउँछ मिडल ग्रेड अर्कै हुन्छ फेरि अर्को छोड्दै हुन्छ यो 4 पेज हो यहाँ मान्छे नै छुन्ने पनि केही फरक पर्दैन ए त्यस्तो बलियो हुन्छ यो अब यो माउन्ट नै हामीले राम्रै जस्तो नै किन्यौँ त राम्रै त होला नि है हेर्दा त हेभी हो यो हजुर कति भन्नुपर्छ माउन्ट यो डेलिभरी चार्ज चाहिँ 2500 दिएको छु दाइ ठिकै हो कि महँगो लियो डेलिभरी चार्ज सुत्दा टोटल 2500 हजुर 2500 ठिकै हो ठिकै हो यसो बेन गरेर भित्र गइहाल्छ ए भित्र जति चाहिँ त्यो अब तपाईँ यो तानेर यसो फर्कायो यति भयो भने तपाईँ एकदम प्रोटेक्ट यहाँबाट लाग्छ त्यसपछि दुईवटा पेज कसेपछि मुनिबाट दायाँमै सर्छ होइन यो माथिबाट अड्किन्छ अनि यसले कस्टिने त हजुर दाइ म हेल्प गरौँ कि हुन्छ टिभी झार्नु भएन नि फेरि माथि अङ्कुश जस्तो छ त्यसलाई अड्काउ यो दुईवटा पेज कसेपछि अब यसरी यो यता हेर्नुहोस् त हजुर यो कसेन भने चाहिँ यसरी सर्छ ए हजुर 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 हो नि त दायाँ बायाँ सर्छ भनौँ न यो कसेपछि ठ्याक्क राखेर हजुर यो पेज कसेपछि सर्दैन हजुर सेफ भयो त्योपछि चाहिँ वाउ सोनीको हाम्रो 50 इन्चको होइन 50 इन्चको स्मार्ट टिभीको सो चाहिँ भर्खर देखेँ अलिकति टिभीलाई पनि उताल्नु यो ब्राकेटलाई पनि यसो ठेलेर यो ब्राकेटलाई यसो यसो गरेर भित्तासम्म लानुहोस् ल चाहिँ यसो गरेर भयो यसलाई तानेर यसो जति चाहिँ यहाँ वालमा छसम्म तान्नु सक्नु पऱ्यो अहिले टिल छ यही ठिक छ कि तपाईँ स्टार्ट गर्नु स्टार्ट गर्नलाई दुईवटा कान छ नि त्यो कान बराबर गर्नुपर्छ कान भनेको त्यो खोल्नुहोस् त त्यो कान खोल्यो भने स्टार्ट गर्ने तल झल्काउने त्यही हो मुभ गर्ने भनौँ न अब यो यसलाई लुज गरिदिउँ हल्का हल्का मात्रै गर्नु न ए हस् हस् लुजै छ हल्का गर्नुहोस् यसो गरेर मिल्यो यसो पछाडि गयो अहिले तल्यो तपाईँ अगाडि गर्ने भए यसरी फर्काएर जति लुज गऱ्यो फर्काउनु ए हजुर अब माथिसम्म राख्ने भने यति गर्ने यसरी गर्न मिल्छ हजुर हजुर जति गऱ्यो अनि कस्दियो फेरि अनि कस्दिने अरे बाबाको रियाक्सन आएन त डराइ हालेको त हामीले डराइ हालेको क्या बाले पर्दैन भन्नुहुन्थ्यो अनि बाबालाई सरप्राइज कसैलाई थाहा थिएन जता मुभ गरेँ नि त ल वाउ अघि तपाईँ यहाँभन्दा मैले कुनामै राख्ने कि सोधेको कारण त्यही हो ठिक छ त्यसलाई ट्याक्क भित्रतिर पुऱ्याइदिउँ
ल दामी भयो वाउ वालबाट झन्डै झन्डै 6 इन्च चाहिँ कस्तो छ त गाइस दामी देखेछ भने त टिभी जता पनि भयो हाम्रो टिभीको वाल माउन्ट इन्स्टलेसन चाहिँ सक्यो है हाम्रो दाइ चाहिँ सोनीको अफिसियल टेक्निसियन हुनुहुँदो रहेछ कसैलाई के गर्नु परेमा चाहिँ सम्पर्क गर्नु होला ल गाइस हाम्रो टिभी चाहिँ झुन्डिसक्यो भित्तामा वालमा मजाले होइन एकदम दामी देखेछ अनि तपाईँहरूले पनि अब वाल माउन्ट हाल्ने सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो हेरेर आइडिया लिन सक्नुहुन्छ अनि बाबाको रियाक्सन पनि नर्मल आयो बाबा तपाईँको रियाक्सन नै नर्मल आयो त नि हामी त कस्तो डराइरहेको ल ठिक छ सो यो भ्लग हेरेर तपाईँहरू पनि वाल माउन्ट हाल्नुहोस् भित्तामा तपाईँहरूको टिभी टेबलमा छ भने चाहिँ एक्स्ट्रा दामी देख्दो रहेछ एकदम स्ट्यान्डर्ड अनि सी यू इन द नेक्स्ट भ्लग बाई बाई डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर युट्युब च्यानल सो लभ यु अल बाई बाई